अहिले भर्खर फोनमा कुरा गर्दै हुनुहुन्थ्यो नि, कोसँग कुरा गर्नु भएको? छोरासँग। ए, के फुलको व्यापार भयो कि भएन भनेर सोध्दै हुनुहुन्थ्यो? ए ए, व्यापार भएन भन्दै हुनुहुन्थ्यो फोनमा? व्यापार भएन है। तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम कहाँबाट आउनु भएको? धादिङबाट। ए ए, कति लिएर आउनु भएको छ फुलको माला तपाईँले? दुई जुत्ता? ए, बिस जुत्ता। ए ए ए ए, हजुर। बिस जुत्ता भनेपछि कतिवटा माला हुन्छ त्यसमा? एउटा जुत्तामा पाँचवटा हुन्छ भनेपछि बिसमा चाहिँ सयवटा माला ल्याउनु भएको छ। ए ए, आफ्नै बारीको? आफ्नै बारीको सर, अब मान्छे लाएर ज्याला दिउँला भनेर गरेछ यही नभए। भनेपछि ज्याला दिएर माला उन्नु भएको छ? कति लाग्यो, कतिजना मान्छे लाग्यो माला उन्नु? चारजनाले उनेको। अनि उहाँबाट गाडी भाडा, गाडी भाडा तिरेर, गाडी भाडा कति लाग्यो नि? गाडी भाडा अहिलेसम्म बिक्री भएको छैन? नमस्कार, मेरो नाम रमेश कुमार रम्तेल। रमेश कुमार रम्तेल, रम्तेल घर सिन्धुली जिल्ला गोलन्जर गाउँपालिका। हामी चाहिँ हिजो रातभरि माछा पोखरी यहाँ बस्यो, त्यहाँबाट बिहान यता लहरियो होइन, लहट्या लहटेछ। हामी कहिले बालाजुल जाने, कहिले कता जाने गरेर लहट्या लहटेछ हामीलाई चाहिँ। अब यो जताबाट पनि गरिबै मर्ने के, गरिबै मर्ने। हामी सिन्धुलीदेखि आएको, यहाँ थिएन, सिन्धुलीदेखि आएको। 12-15 हजार भाडा तिरेर ल्याइयो, यहाँ के नै व्यवस्थित छैन। हामी यहाँ हेर्नुहोस्, यो घाममा हामी बसिरहेका छौँ। कमसेकम यो व्यापार गर्ने मान्छेलाई त एउटा ठाउँ व्यवस्थित व्यवस्थित ठाउँ हुनुपर्ने हो नि त। केही छैन, एकदम अव्यवस्थित ठाउँ छ। यो बालेन सरकार भन्छन्, सबैले बालेन सरकार भन्छन्, तर गरिबको लागि चाहिँ बालेन सरकार चाहिँ हामीले देखिनौँ के। हामीले सोचे हिसाबले हेर्दाखेरि चाहिँ के, ग्राहक कतिको आछन्? ग्राहक हेर्नु हेर्दै हुनुहुन्छ नि, ग्राहक केही छैन। यो ग्राहकै नआउने ठाउँमा मान्छेलाई ल्याएर राखिदिएर कहाँबाट ग्राहक ल्याउनु हो? हामीलाई माछा पोखरीतिर राखिदिएको भएदेखि, कालीमाटीतिर बस्न दिएको भएदेखि, माछा पोखरीतिर बस्न दिएको भएदेखि त्यहाँनिर ग्राहक आउने ठाउँ थिए, त्यहाँ आउँथे। अब यहाँ कतिपय मान्छेहरूलाई भर्खर बिहान थाहा भयो, मलाई भर्खर 10 बजे थाहा भयो कि यहाँ ल्याइरहेछ भनेर। मेरो नाम राधिका थापा हो होइन। कहाँबाट आउनु भएको? म दोलहाबाट हो। कति ल्याउनु भएको छ माला? माला हामीले 70-80 हजारको लगानी गरेका छौँ होइन। अब अहिले बिक्री नभएर यस्तो भइरहेछ, हेर्नु न। 200-300 को माला पनि 50 रुपियाँमा बेच्दाखेरि पनि गएको छैन क्या अहिले। यहाँ कसैलाई पनि थाहा छैन कि यो ठाउँमा माला यसरी बिक्री भइरहेछ भनेर। थाहा पाए आउने होइन, कम्तीमा 10-15 दिन अगाडि भनिदिएका भइदिया भए, डिसिजन गर्दै भइदिया भए सबै मान्छे यहाँ आइपुग्थ्यो नि माला लिन। कति पिस माला ल्याउनु भएको छ तपाईँले? त्यो गनेकै छैन कति पिस त, 8-10 बोरा छ। ठुला ठुला, म भन्दा पनि ठुला छ। बिक्री भएन भने के गर्नु? के गर्ने अब, फ्याँकिदिने कि तरकारी पकाएर खानु मिलेन, भात पकाएर खानु मिलेन, गर्ने के गर्ने? ल तपाईँहरूले भन्नु, गर्ने त के गर्ने त यो मालाको? बालेन सरकार लडिदिने, यहाँ लगाइदिने, यत्रो के गर्ने यस्तो? ल हेर्नुहोस् त, यहाँ एकजनाको नै 4 जनाको छ नि यहाँ। ग्राहक कतिको आछन्? त्यही हाल्नु भने कतिको आछन् भनेर। सबै यहाँ ग्राहक कोही छैनन् क्या, सबै यहाँ फुल बेच्ने, माला बेच्ने नै छन्, किन्ने कोही छैनन्। गर्ने के गर्ने त, कम्तीमा 15 दिन अगाडि डिसिजन गरिदिए भए सबै आइपुग्थे। अघिल्लो वर्ष कतिको माला बिक्री गर्नुहुन्थ्यो?
अघिल्लो वर्षको राम्रै भएको थियो कम्तीमा तीन के रे डेढ देखि दुई लाख सम्म पनि भएको थियो कहाँ बेच्नुहुन्थ्यो पहिला पहिला हामी यहाँ बागोजार हजुर यो चाहिँ बजार एरियामा नभएर पनि अलिक समस्या भयो जस्तो देखियो हजुर समस्या भयो अब यहाँनिर मान्छे आउँछन् नै को र यहाँ यो एरियामा आउँछ को ल भन्नुहोस् त घुम्न आउने मान्छेहरू आउँछन् घुम्न आउने मान्छे माला लान्छन् लाँदैन नि अनि कसले लान्छ यहाँ माला सबै यहाँ स्टेडियमहरू मात्रै छ खेल्ने ठाउँहरू मात्रै छ घुम्ने ठाउँ मात्रै छ यसो ठाउँमा आएर माला लान्छ कसले धन्यवाद तपाईँको परिचय दिनुहोस् न मेरो चाहिँ नाम चाहिँ काजी गौतम हजुर धुलिसेल नगरपालिका वडा नम्बर दुई पर्छ हजुर कति माला ल्याउनु भएको छ बिक्रीका लागि तपाईँले बिक्रीको लागि चाहिँ हामीले झन्डै यो खुल्ला र यो गरेर 300 जति माला लिएर आएको थियौँ ए हजुर बिहान लिएर आएको हो कस्तो छ व्यापारको अवस्था व्यापार त ठप्प छ सर अहिलेसम्म गाडी भाडा जम्मा कति 1200-1300 बेचियो होला 4000 गाडी भाडा तिरियो अब तैपनि आज यो आज आफ्नै बारीको फुल हो हजुर तपाईँको टिपेर अब माला घाँसेर सबै ज्याला गर्दाखेरि पनि अहिले वर्ष फुलको त्यति सम्भवै देखिने हजुर किन यहाँ बजार अलिक व्यवस्थित नभएर बजार एउटा कारण चाहिँ सर अब यो महानगरले चाहिँ यो जानकारी अब यहाँ राख्ने भन्ने जानकारी हिजो मात्र गऱ्यो होइन अब दुई चार दिन अगाडि भएको भए पनि सबै मान्छेहरू यहाँ पनि आउनुहुन्थ्यो होला होइन पहिला हामीले त न्यु रोडतिर होला पोहोरको त्यहाँ बेचिएको थियो होइन त्यहाँ होला भनेर उहाँ लग्यो उहाँबाट फेरि अब हुन त ल्याउनु त गाडीले उहाँहरूकै गाडी ल्याइदियो तर भए पनि अलिकति यो सूचनाको कमीले गर्दा नि अलिकति समस्या नै ए हजुर तपाईँको चाहिँ आफ्नै बारीको उत्पादन कति रोपनीमा लगाउनु भएको छ तपाईँले यो दुई रोपनी जतिमा थियो अब यो बारीको डिल डिलमा लगाएको सबै लगाएको भए त अब कसले ल्याउनु सक्ने ए हजुर ए हजुर कति मूल्य बराबरको छ तपाईँको फुल यहाँ अहिले व्यापार गरेर राख्नु आज हामीले ल्याएको झन्डै 30,000 जतिको छ हामीले गर्ने चाहिँ होइन यहाँ जम्मा 1,000 पनि बिक्री भएको नमस्ते मेरो नाम राजु रसाइली हजुर धादिङ जिल्ला गजरी गाउँपालिका वार्ड नम्बर 1 हजुर लिएर आएको ए कहिले ल्याउनु भएको थियो माला चाहिँ आज राति हजुर कति लिएर आउनु भएको छ तपाईँले मैले 250 माला ल्याएको थिएँ 250 हजुर यो आफ्नै उत्पादन कि अरूको पनि कलेक्सन गर्नुभएको छ कि होइन आफ्नै बारीको उत्पादन हो सबै आफ्नै बारीको हजुर कति रोपनीमा लगाउनु भएको थियो लगभग 2 रोपनी जतिमा थियो 2 रोपनी 2 रोपनीमा थियो कति बिक्री भएको छ अहिलेसम्म अहिले लगभग 50 जति मात्रै बिक्री भयो ए हजुर 50 जति चाहिँ बिक्री भयो अरू चाहिँ यतिकै नै छ ए हजुर हजुर के छ ग्राहकहरू कतिको आछन् छैन उता कालीमाटीको बजारमा चाहिँ थियो रे त्यहाँबाट महानगरले यता लखटेर पठाइदियो हजुर अब यो स्थानमा खोइ त्यति मान्छेहरूको चलपल देखिएन सर हजुर पुरै सुनसान छ है यहाँ सुनसान छ यो हेर्नु न यो सबका सब फुलहरू त्यत्तिकै ओइलिने अवस्थामा छ यो महानगरले चाहिँ खै अलिकति सर्वसाधारण जनतालाई चाहिँ अलिकति मारमा पारेको हो कि जस्तो भान भइरहेको छ हामीलाई चाहिँ हजुर तपाईँको कति मूल्य बराबरको फुल छ मेरो यो हामीले पोहोर परारको भाउमा बेच्दाखेरि एक झुप्पामा 5 हुन्छन् र ती एक झोपालाई हामीले कम्तीमा पनि न्यूनतम मूल्य 500 लिने गरेको थियौँ अहिले चाहिँ हामीले 200 लगिजाऊ भन्दाखेरि पनि नलगेको अवस्था त्यो भइरहेछ ए जस्तो अहिले पोहोरको भाउ अनुसार तपाईँको माला बिक्री गर्ने हो भने कति मूल्य बराबरको छ पोहोरको भाउ अनुसारले हो भने हजुरको लगभग 25-30,000 छ हजुर ए हजुर अहिलेसम्म कतिको बिक्री गर्नुभयो अहिले हामीले 4,000 मात्रै बेच्यौँ जम्मा हजुर हजुर अब यो भोलिदेखि त बिक्री हुँदैन होला माला फेरि भोलि सायद खोइ बिक्री नहोला पनि सक्छ मे मुख्य त आज मुख्य आज नै भन्नुभएको छ अब सबैले क्यालेन्डरमा त्यही देखिएको अनुसारले
आज नै हो भनेर हिजो राति ल्याइयो आज गए राति ल्याएको अब अहिले चाहिँ त्यस्तो बिक्री नै भएन सुनसान छ यो के बजार व्यवस्थापन कलि अलि मिलेन जस्तो लाग्यो तपाईलाई हजुर हो यो सरकारको कमजोरी हो या यहाँको सरकारको स्थानीय सरकारको हो बजार व्यवस्थापन भएन जहाँ त हजुरको कालीमाटी बजार एरियातिर चाहिँ बढी मान्छेको चहलपहल हुने ठाउँमा चाहिँ बिक्री वितरण गर्न नदिएर यो भिगिड मण्डपमा खासै खोइ भित्रका चाहिँ यहाँका चाहिँ व्यापारीहरूको मात्रै चहलपहल देखिएको छ यो फुल व्यवसायमा फुल लिनको लागि भनेर चाहिँ खासै मान्छे आएको देखिएन नमस्कार मेरो नाम सागर राजकोटी साप्ली पाँच कटहरेबाट हो उदयपुरबाट उदयपुर कटहरेबाट हो ए हजुर अब लगभग 1500-1600 माला लिएर आएको फुल अब आफ्नो लगायत त छरछिमेकी भनौँ होइन अब त्यहाँ नजिकै सँगै खेती गर्ने मान्छे भनौँ होइन अब आज बिहान ल्याइपुर्याएको हिजो राति हिँडेको अब अहिलेसम्म खै छैन केही बिकाइ भएको अब यहीँ बसिहाल्छ यहीँ राखिया छ फुल केही छैन अब के हुने अब बेलुकासम्म अब विस्तृत जानकारी अन्तिमै थाहा हुने हो अब फ्यालेर जानुपर्ने हो या जस्तो यो स्वदेशी फुल विक्रेतालाई चाहिँ यो ठाउँ तोकेको थियो महानगरपालिकाले के छ ग्राहकहरू कति गइरहेछन् ग्राहकहरू खै अहिले त साह्रै देखिया छैन अब यो अब अलि समय नभए हो कि अब के नभए अलि अब घर घरै पनि पुर्याइरहेको छ फुलहरूले अब यहाँ तोकिएको हुनाले यहाँ आयौँ हामी चाहिँ अब के हो विषयमा तपाईँ कति पर्छ एक पिस मालाको कति पर्छ हाम्रो एक पिस मालाको लगभग 100 रुपियाँ दिँदा पनि बिक्यो होइन ए हजुर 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 1600 माला ल्याउनु भएको छ हो 1600 यो एक झुत्तोमा कतिवटा हुन्छ एक झुत्तोमा हाम्रो 10 छ 10 छ हजुर भनेपछि एक झुत्तो कति हो 1000 रुपियाँ 1000 रुपियाँ ए गाडी भाडा इधर उधर सबै कुरा गर्दा त 100 रुपियाँ पनि पोसाउँदैन पोसाउनु चाहिँ ए ए हजुर हजुर अब उहाँबाट लिएको सबै कुरा गर्दाखेरि उहाँदेखि नै बुन्नु लाउनेदेखि लिएर सबै कुरा गर्दाखेरि आफ्नो मेहनत सबै कुरा गर्दाखेरि अब तर 100 रुपियाँ दिँदा पनि बिक्या छैन गाडी भाडा मात्र कति पर्छ पऱ्यो तपाईँको उदयपुरबाट यहाँसम्म आउँदाखेरि यहाँसम्म आउँदाखेरि 22,000 रुपियाँ गाडी भाडा गाडी भाडा मात्र ए हजुर अब फेरि होल्ड गराएको फरक होला त्यो होइन अझै थप्नुपर्ने होला आउने जाने भन्ने मात्रै कुरा थियो अब त्यसमा होल्ड गराएकोहरू थप्नुपर्छ होला जस्तै यो काठमाडौँमा हुन्छ नि बजार व्यवस्थापन गरेको कतिको ठिक छ यो कसरी चाहिँ बिक्री गर्न दिएको भए तपाईँहरूलाई अलिक सहज हुन्थ्यो अब रोडको स्थिति हेर्दा त ठिक छ यो ऊ पनि होइन तर के हो भन्दा सबैलाई टाइट गरिनु पऱ्यो सबैजनाले यहीँ ल्याइदिएको भएदेखि अति उत्तम हुन्थ्यो सबैजना ग्राहकहरू यहाँ आउनै पर्ने हुन्थ्यो अब त्यो पनि सबै पुरा रूपमा हुन सकेन नि त आफ्नो तरिकाले लुकेर उ गर्ने मान्छे त घर घर पुगिरहेछ नि त त्यो भएको कारणले पनि यहाँ साह्रै मान्छे देखिएको छैन अब यता हामी अझै पछाडिपट्टि पऱ्यौँ अब अगाडिपट्टि अलि ल्याएको पनि उतै हुन्छ त्यो भएकोले अब छैन भनौँ न के छ भोलि पनि बिक्री हुन्छ कि सबभन्दा बढी बिक्री हुन्छ लक्ष्मी पूजाको दिन नै होला होइन आजकै दिन होला हो आजै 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 भनेर आजैको टार्गेटमा आएको अब अहिलेसम्म छैन अब के भन्यो त्यो अब बेलुकासम्म थाहा हुन्छ तपाईँले विगतमा पनि गर्नुभएको छ यसरी फुल खेती व्यापार फुल खेती मालाको विगतमा गर्नुभएको छैन पहिलोचोटि हो पहिलोचोटि थाक्रेबाट आउनुभएको हजुर तपाईँ 6 नम्बर वार्ड महादेवी रानीबारी तपाईँको नाम चाहिँ वेद कुमार अधिकारी हजुर कति माला ल्याउनु भएको छ यो वर्ष मैले अहिले 17 मात्रै ल्याएको थियो आफ्नै घरको होइन नातिलाई साथी आएको अहिलेसम्म बिक्रिया पनि छैन कालीमाटीमा राखे त्यहाँबाट उठाइदियो अनि यहाँ आएको बिक्री भएकै छैन बेच्दाखेरि 17 जुत्ता ल्याउनु भएको हजुर 17-85 माला ए 85 माला ल्याउनु भएको ए यो काठमाडौँमा बजार के व्यवस्थापन राम्रो नभएको यो व्यवस्थापन केहीको पनि नभएको फुलको मात्रै नभएर केपको पनि छैन व्यवस्थापन त हजुर मन लाग्दैछ जे मन लाग्यो त्यही गरेका छु त्यसै गरी बिक्री गरेका छु त्यस्तै खाद्यदेखि लिएर
kaca padar itu banyak jadi jamnya itu seperti itu. Ya masa, yo kie gari mana reserve garis leunu bagi atau apa public gari mana reserve garis leunu. Yo kostu thamu masih rakyat baru alikati bebapar borse tapi orang itu kosari garis baru sih tiap untuk. Oh, pertama, amli New Road pun betul. New Road mana awal ram rosan begri untuk tiap awal nor balik alik dia nak kaidi. Aw kali mati mana itu, aw grak, nih nolag nih thamu mau potiye pesta, hai mana ini, ani gar mana aw, biar saya gar nih ero aw, amra kisahnya jadi baile gar mana ini gari lipurai dinten, ani ghumdai kina aw nih, mukhi guru dengi yo biar saya gar nih ergo, kipani, yesko nih rada mulle pani kipani, kiri cikgu nawaira, thamu ko biar stapan ramu nawaira. Jadi bigot macam ni, berapa ram rontu New Road tiro best takdir. Poyla ram rontu. Oil je ni, awo yo. Yo corona dekhi ni oil je ni, khatam lah. Kati ilogon biasa tu, oil je full. Hamro, kami deh itu garam sakdai nahu, sehatte 20 juta, 20 juta, onca kami targari eru garam, jiske cewa malang tau. Yehi matre. निर्धारित कर रहे हैं लाऊं दही नम सर हमरो तरकारी हों तो तरकारी उसे हो मां तरकारी एरु बेच दिन के बाद तक लाख के लाख देगा अंतिम के छह में लाए जस्तो यो बिक्री भाव ने तो कती इनकम होने से कती यो होने से नहीं फुल खेती वाला से फायदा नाफा को अवस्था से क्यों होने से व्यापार भाव बने से यो ऑयले जति पनि भए नि मान्छेलाई पुग्दैन जति पनि जे पनि भनेया छन् गरेया छन् यो एक झुप्पा बराबर 5 मालाको 100 रुपैया मालामा गयो भने पुग्छ हाम्रो लगानी फाइदा सबै हुन्छ अब ऑयले त 5 रुपैया न 100 रुपैया न भएर 20 रुपैयामा नि कटे खाइन आ त्यो 500 भन्दा घटी 2-300 बेचेर चाहिँ हामीलाई अपने गाड़ी के बाहर भी फर्स्ट मात्रे सीमांत से फर्स्ट तबे को परिचय देने सुना है नमस्ते मेरा नाम से कृष्ण पौडेल तादिंग मारा अच्छा तबे फुल उत्पादन करों से हम बस यो खासे देर लगाई देना अपनो कार्गल लगी लगा को अगर तो बॉडी वाला अब बिजनेस लगी यहाँ ले रहा है ये कती ले रहा है कती पीस ये मतलब कती रोपनी में लगवाने वाले फूल ये सही दूर रोपनी में तो कती इनकम होने से जो तो बिगत वर्ष में कती होने थे कि यो ये इसको एक्जेक्ट बन ये तीनों बनी जी होते हैं ना है ना अच्छा अच्छा और ये इसे खासी पहला आज तो राम रूप व्यापार से बाहर है ना और पहला से एक जूता को 1000-1500 यो वर्ष कस्तो छ व्यापार फूलको जस्तो भारतबाट आउन चाहिँ प्रतिबन्ध लगाएको भने छ प्रतिबन्ध लगाएको भन्न चाहिँ अब त्यो मिडियामा चाहिँ आ छ तर फूल चाहिँ भारतीय फूलहरु नि जस देखिया छ बजारमा ए ए ए हजुर हजुर कस्तो छ यो फूल खेतीबाट आम्दानी कस्तो हुन्छ यो जस्तो वर्षभरिमा व्यापार गर्दाखेरि के यस्तो अब यो हामीले अब सधैँ भरि चाहिँ गर्दैनम हैन एक तिहार लक्षित चाहिँ हामीले गरे हुन्छौ हल्का अंदाज़ा अब यो व्यापार अनुसारे होंगे अब अगले वर्ष पूर्व के वर्ष से रामरी थी वो फुल को उत्पादन फिर कम थी वो आयन अलग अलग उत्पादन बन रामरों से तो अब व्यापार जी पहले आज तो बात है ये कौती बेचने वो अगले समय हम उसे खासे दिया ना आएगा अगले समान अलेली दो-तीन जुता मात्रा बेचे हैं किस्त की बिक्री बार यो वर्ष जब यो काठमांडू में आना और पालिका को प्रमुख बालन ले जाएं यो क्षेत्र ले जाएं यो फुल बिक्री कलाई से खुला ठाउं तोड़ दिया थियो कती को स्वास्थ्य भाषा से रिमान और पालिका ले यो हमले बेस नगर लाई जाएं स्वास्थ्य ठाउं से रामरी सा है ना अब इस तो यो पोर्टर पोर्सर ना होता चाहे अब यो किसान अगर लाई या व्यापारी अगर चाहे अब बिक्री को लाई चाहे अगर ये असहज भाव की जस्त भाषा यो ग्राहक हरु चाहिँ कम ग्राहक चाहिँ कम भाषा हैन अब नत्र त न्यू रोडमा हुँदाखेरि जेस किन्ने मान्छेहरु त्यही सबैले थाहा थियो हैन अब त्यहाँ नहुँदाखेरि चाहिँ यता चाहिँ अब किन्ने मान्छेहरुलाई थाहा नभएर हो कि अब प्रचार प्रसार कम भएर अब यो जेस किन बेच चाहिँ कमै भएको छ पहिलाको भन्दा हस् धन्यवाद हस्